हामी अब एकजना पनि थप संक्रमितको उपचार गर्न सक्दैनौँ। एउटा कास्टिङ मात्रै हो। सुनामी आउँदै गर्दाखेरिको अवस्था के हुन्छ भन्ने बारेमा हामी अनुमानै लगाउन सक्दैनौँ। हामीले अहिले त भुइँमा राखेर उपचार गरिरहेका छौँ, तर अब भुइँमा पनि ठाउँ छैन। टेको अस्पतालका सबै बेडहरू भरिएका छन्। अब वार्डबाट आइसियुमा सार्नका लागि आइसियुमा पनि कुनै ठाउँ छैन। अन्य अस्पतालमा रिफर गर्न खोज्दै गर्दा अन्य अस्पतालले पनि बेड उपलब्ध छैन भनेर भनिरहेका छन्। हाम्रो स्वास्थ्यको पूर्वाधारले ठेक्दै नसक्ने अवस्था भइसक्यो। केही दिनमा हामी गर्ला गोलु ढल्ने अवस्थामा छौँ। सम्माननीय प्रधानमन्त्रीज्यू, सादर नमस्कार। टेलिफोनको घण्टी जति बज्छ त्यति नै तनाव थपिन्छ। प्राय सबै कलहरू आइसियु र भेन्टिलेटरको खोजीमा आउँछन्, तर म केही पनि गर्न सक्दिनँ। निरीह जस्तो हुन्छु। टेको अस्पतालका सबै बेडहरू भरिएका छन्। अब वार्डबाट आइसियुमा सार्नका लागि आइसियुमा पनि कुनै ठाउँ छैन। अन्य अस्पतालमा रिफर गर्न खोज्दै गर्दा अन्य अस्पतालले पनि बेड उपलब्ध छैन भनेर भनिरहेका छन्। शहीद शुक्रराज ट्रपिकल तथा सलवा अस्पताल टेकुमा कार्यरत फ्रन्टलाइनमा बसेर काम गरिरहेका डाक्टर अनुप वास्तोलाको सामाजिक सञ्जालमा मैले यो पढेँ। सामाजिक अभियन्ताका रूपमै काम गरिराख्नु भएको अर्को संक्रामक रोग विशेषज्ञ डाक्टर अनुप सुवेदीको एउटा अन्तर्वार्तामा मैले सुनिरहेको थिएँ। म भन्दै हुनुहुन्थ्यो, अहिले त हामी सुरुवाती चरणमा छौँ। अहिले अस्पताल भरिन थालेका छन्। अबको 1-2 सातापछि जब हामी पिकमा पुग्छौँ, त्यो बेलामा के हुन्छ भन्ने कल्पना मात्रले पनि आत्तिनुपर्ने अवस्था भएको छ। टिचिङ अस्पतालको डाक्टर दासको अन्तर्वार्ता पढिरहेको थिएँ। उहाँले भन्नुहुन्छ, एउटा कास्टिङ मात्रै हो। सुनामी आउँदै गर्दाखेरिको अवस्था के हुन्छ भन्ने बारेमा हामी अनुमानै लगाउन सक्दैनौँ। अहिले हाम्रो अस्पतालको अवस्था यस्तो भइसक्यो। काठमाडौँभित्रको मात्र यो कुरा होइन। काठमाडौँभन्दा बाहिर भेरी अस्पतालको प्रमुख डाक्टर प्रकाश थापाको अन्तर्वार्ता पढिरहेको थिएँ। उहाँ भनिराख्नु भएको थियो, हामी अब एकजना पनि थप संक्रमितको उपचार गर्न सक्दैनौँ। लुम्बिनीको प्रदेश स्तरीय कोरोना विशेष अस्पतालको प्रमुखको अर्को अन्तर्वार्ता पढिरहेको थिएँ। हामीले अहिले त भुइँमा राखेर उपचार गरिरहेका छौँ, तर अब भुइँमा पनि ठाउँ छैन। काठमाडौँभित्र, काठमाडौँ बाहिर सर्वत्र हामी यस्तै खालका समाचारहरू पढिरहेका छौँ, सुनिरहेका छौँ। तथ्याङ्कहरूले पनि अहिले आइरहेका यी समाचारहरूलाई थप पुष्टि गरिरहेका छन्। एक साता यता प्रत्येक 200 जना संक्रमित भएकोमा 1 जनाको मृत्यु भएको छ। अझ परीक्षण कम भएको हुनाले गर्दा संक्रमित पनि कम पत्ता लागिरहेको छ। साँच्चीकै संक्रमित हुनेहरूको संख्या थाहा हुने हो भने त संक्रमित भएको कारणले गर्दा मृत्यु हुनेहरूको संख्या बढ्ने कुरा पनि निश्चित छ। धुलीखेल अस्पतालका डाक्टर दिराजले अस्ति मात्रै पत्रकार सम्मेलन गरेर भन्नुभयो, एक साता यता 241% गएको साताको तुलनामा हामी कहाँ संक्रमण बढेको छ। र यो अनुपात यसरी हेर्यौं भने दक्षिण एसियाको मात्र होइन, संसारकै देशहरूमध्ये सबैभन्दा बढी संक्रमण फैलिरहेको अवस्था हामीहरू देखिरहेका छौँ। स्वास्थ्य मन्त्रालयकै सहप्रवक्ता डाक्टर अधिकारीको टिप्पणी मैले पढेँ, जहाँ उहाँ भनिराख्नु भएको छ कि अहिले 100 जना भन्दा बढी संक्रमित भएको जिल्ला 25 पुगिसक्यो। हाम्रो स्वास्थ्यको पूर्वाधारले ठेक्दै नसक्ने अवस्था भइसक्यो। केही दिनमा हामी गर्ला गोलु ढल्ने अवस्थामा छौँ। मैले पढेको र सुनेको मात्र होइन। डाक्टर अनुप वास्तोलाले भन्नुभएको जस्तै मलाई पनि केही दिनदेखि टेलिफोनमा घण्टी बज्दै गर्दा डर लाग्न थालेको छ। काठमाडौँको एउटा क्षेत्रको सांसद भएको हुनाले गर्दा, स्वास्थ्य मन्त्रालयको एउटा जिम्मेवारी सम्हालेर आइसकेको हुनाले गर्दा मेरो आफ्नो निर्वाचन क्षेत्रको स्वाभाविक रूपमा समस्याहरू आउने नै भए, तर त्योभन्दा बाहिरको पनि कैयन साथीहरूले, कैयनहरू सर्वसाधारणले समेत पनि फोन गरेर बेड मिलाइदिनु पर्यो, अस्पतालमा उपचार पाउन सकिएन भनेर भनिरहेको ठाउँमा केही पनि गर्न नसकिने अवस्था म जस्तो जनप्रतिनिधिहरूको पनि भइसकेको छ। अहिले यस्तो अवस्था भएको छ। तथ्याङ्कहरू हेर्दै गर्दा, जानेका सुनेका मानिसहरूको कुराहरू पढ्दै गर्दा डर लागिरहेको छ। प्रधानमन्त्रीज्यू, अबको 1 सातापछिको अवस्था कस्तो होला, 2 सातापछिको अवस्था कस्तो होला? कति प्रियजनहरू हामीले गुमाइसकेका छौँ। प्रत्येक दिन युवाहरूमा संक्रमण बढेको छ, बालबालिकामा संक्रमण बढेको छ। हामी पढिरहेका छौँ कि पहिलाको उपचार पद्धतिहरूले काम गर्न सकिरहेको छैन, अस्पताल पुर्याउन सकिएको छैन, अस्पताल पुर्याइयो भने पनि सेवा दिन सकिएको छैन। सघन उपचार गर्नेहरूको संख्या, आवश्यकता हुनेहरूको संख्या दिन प्रतिदिन बढिरहेको छ। त्यहाँ उपचार पुर्याउन सक्ने अवस्था हामीहरूको करिब करिब त्यो स्याचुरेटेड हुन थालेको छ। यस्तो बेलामा केही गर्न नसकिराख्दै गर्दा एउटा उकुस मुकुस भइरहेको छ। के गर्न सकिन्छ होला, सरकारले के गर्नुपर्छ होला, हामी सरकारसँग मिलेर के गर्न सक्छौँ होला, यो विषयमा सांसद भएर तपाईँसँग वास्तवमा संसदभित्र बहस गर्न पाउनुपर्ने, छलफल गर्न पाउनुपर्ने हो।
हामी फरक फरक राजनीतिक दलका सांसदहरू मिलेर प्रस्तावमा कामै गरिरहेका थियौँ। संसदको बैठक चलिरहेको भए यो बेलामा सायद सरकारसँग विषयहरूमा छलफल गर्ने एउटा मौका जुर्थ्यो पनि होला। तर बिजनेसै नभएको भनेर तपाईँले संसदको बैठक रोकिदिनु भयो। यी विषयहरू तपाईँलाई बिजनेस हुन योग्य विषय नै लागेनन्। यो पहिलो पटक होइन, म सम्झन्छु अघिल्लो पटक गएको वर्षको पनि असारमा नेपाली कांग्रेसका प्रमुख सचेतक बालकृष्ण खाँडको नेतृत्वमा म लगायतको साथीहरूले हामीले संसदमा कोरोनाकै यही नै विविध पक्षहरूका बारेमा छलफल गर्नको लागि संसदमा प्रस्ताव दर्ता गराएका थियौँ। तर संसदमा कुनै पनि बिजनेस नभएको भनेर संसदको बैठक त्यो बेला पनि हठात स्थगित गरिदिनु भयो। लामो समय त्यतिकै गयो। त्यो बीचमा हामी एकैपटक पुसको संसदको बैठकको प्रतीक्षा गरिरहेका थियौँ। पुसको संसदको बैठक हुनुभन्दा अगाडि मङ्सिरमा म सम्झन्छु केही जनस्वास्थ्यमा काम गरिराख्नुभएको विज्ञहरूले अहिले संक्रमणको दर घटेको बेला छ, यसलाई मौकाको रूपमा प्रयोग गर्नुपर्छ, मनोमैत्त भएर हिँड्ने बेला होइन। यो बेलामा अलिकति ध्यान पुर्यायो भने दोस्रो लहर त आउँछ, यसमा अलिकति छलफल गरौँ, तयारी गरौँ भन्ने विषय उठाइराख्नु भएको थियो। पुसमा संसदको बैठक प्रारम्भ भएको भए यी विषयहरू स्वाभाविक रूपमा हामी उठाउँथ्यौँ, अरूले उठाउँथे। संसदका विषयको बारेमा छलफल हुन्थ्यो, हस्पिटल बेस्ड तयारीको बारेमा छलफल हुन्थ्यो, जनस्वास्थ्यको संरचनाको बारेमा छलफल हुन्थ्यो र लामो समयको बन्दाबन्दी लगायतका कुराहरूबाट प्रभावित भएका विभिन्न समूहहरू, उनीहरू रोजगारी गुमाएकाहरू, उद्योग व्यवसायमा परेको प्रभावहरू, यसका बारेमा छलफल हुन्थ्यो। उनीहरूलाई कसरी उकास्ने भन्ने विषयको बारेमा छलफल हुन्थ्यो। तर पुस 5 गते संसद विघटन गरिदिइसके पछाडि यी सबै विषयहरू गौण विषय बने। हामी कोही सडकमा आइपुग्यौँ, विषयहरू जनताको आम सबैको ध्यान त्यो बेलामा मानव प्राथमिकताको विषय हामी सबैका लागि सडक बन्यो, अदालत बन्यो, संसदको पुनर्स्थापना हुने वा नहुने, निर्वाचन हुने वा नहुने, यो विषयमा सिङ्गो देशको हाम्रो करिब 3 महिनाको समय गयो। यो बीचमा यी कुनै पनि विषयहरू हाम्रो प्राथमिकतामा परेनन्। हामीले यसमा केही पनि काम गरेनौँ। यो अवस्था कसले ल्यायो? यो अवस्था किन आयो? यो अवस्था कुनै पनि आउँदैन थियो। आज पनि अहिले फेरि हामीले संसदको पुनर्स्थापना भए पछाडि पनि हेर्यौँ भने त्यस पछाडि पनि कुनै पनि कामहरू भएनन्, हुन सकेनन्। यी कुनै पनि कुराहरू प्राथमिकतामा परेनन्। आज सरकार रहने, सरकार बदलिने, प्रदेशमा सङ्घमा सबैतिर यिनै विषयहरू छलफल भइरहेको छ। यी विषयहरू कुनै पनि विषय आजको दिनमा छलफलको विषय बन्दैन थियो। यो बेलामा यदि पुस 5 गतेको यो काम नभएको भए आज यो बेलामा कुनै पनि कुरा हुँदैन थियो। तर यो पुरानो कुराहरूमा पनि नहल बन्यो। त्योभन्दा पछाडिका कुराहरू चैत्र 8 गते स्वास्थ्य मन्त्रालयले नै वक्तव्य जारी गरेर, विज्ञप्ति जारी गरेर हाम्रो अवस्था भयावह हुँदैछ भनेर नागरिकहरूलाई सूचित गर्ने प्रयास गर्यो। चैत्रको 31 गते त स्वयं स्वास्थ्य मन्त्री आफैले प्रेस कन्फरेन्स गरेर उहाँकै अनुमानलाई मात्रै हामीले हेर्यौँ भने पनि करिब जेठमा पुग्दै गर्दा दिनको 11,000 संक्रमित हुन सक्दछ भनेर भन्नुभयो। जनस्वास्थ्य विज्ञहरूले यो लोअर साइड हो, यो भन्दा धेरै बढी हुन्छ भनिरहँदै गर्दा स्वास्थ्य मन्त्रीकै कुरा हामीले सुन्यौँ भने पनि 11,000 भन्दा बढी संक्रमित हुन सक्दछ भनेर उहाँले अत्तालिएर प्रेस कन्फरेन्स गरेर सबैलाई सूचित गर्ने प्रयास गर्नुभयो। तर यो बीचमा यही चैत्रको स्वास्थ्य मन्त्रालयले 8 गते भनेदेखिको वैशाखको आजको दिनसम्म नेपाल सरकारको नेतृत्व गर्ने सम्माननीय प्रधानमन्त्रीले यो बीचमा यही कोभिडका सन्दर्भमा गर्नुभएको कामहरू, यसका बारेमा पुर्याउनु भएको ध्यान, यसलाई कति प्राथमिकतामा राख्नुभयो भन्ने विषय मात्र हामीले हेर्यौँ भने पनि, तपाईँले कति यस विषयमा ध्यान दिनुभयो भने पनि केही पनि हेर्नु पर्दैन। तपाईँको दैनिक हामीले हेर्यौँ, तपाईँको यो बिचको कार्यक्रमहरू हामीले हेर्यौँ, तपाईँको व्यस्तता हामीले हेर्यौँ, यो विषयमा कतिपटक छलफल तपाईँले गर्नुभयो भने हामीले हेर्यौँ भने यसले छर्लङ्ग बनाउँछ। यो कहिले पनि तपाईँको बिजनेस बनेन, यो कहिले पनि तपाईँको प्राथमिकताको विषय बनेन। यसलाई हामीले प्राथमिकताको विषय बनाउन सकेनौँ। सम्माननीय प्रधानमन्त्रीजी, मैले पुरानो कुरा सम्झिएको मात्रै हो। आजको दिनमा म फेरि पुरानो कुरामा नअड्किकन म तपाईँलाई यो बिन्दुमा आग्रह गर्न चाहन्छु। अहिले पनि कोभिड तपाईँको प्राथमिकतामा परेको छैन भन्न त भन्न सकिएला। धमाधम अहिले निर्णयहरू भइरहेको छ, निर्देशन दिएको छ प्रदेश सरकारलाई, स्थानीय सरकारलाई, सीसीएमसीको बैठक बसेको छ। अब कतिपय ठाउँमा निषेधाज्ञा होला, लकडाउन होला, सरकारले गरिरहेको छ भन्न सकिएला। निर्णय गर्ने कुराले पुग्थ्यो भने धेरै पहिला भइसक्थ्यो। हामीलाई चाहिएको निर्णय होइन, हामीलाई चाहिएको नेतृत्व हो। तपाईँको आजको दिनमा प्राथमिकताको 1 नम्बर, 2 नम्बर, 3 नम्बर सबै कुरा कोभिड भन्दा अरू केही पनि कुरा हुन सक्दैन, हुनु हुँदैन थियो, हुनुहुन्न। यसका निम्ति तपाईँलाई आग्रह गर्न खोजेको। आज जुन बेलासम्म तपाईँ प्रधानमन्त्री हो, तपाईँ यो लडाईँमा तपाईँ हाम्रो सेनापति हो।
तपाईँ सफल हुँदै गर्दा हामी सबै सफल हुने हो, तपाईँ असफल हुँदै गर्दा हामी सबै असफल हुने हो। त्यसैले चिन्ताले मैले सम्माननीय प्रधानमन्त्रीजीलाई यो विषयको आग्रह गर्न खोजेको हुँ। यो घडीमा पनि कोभिड तपाईँको प्राथमिकतामा परेन भने नेपालले ठूलो क्षति बेहोर्नु पर्ने अवस्था बन्दै गएको छ, अझ थप ठूलो क्षति बेहोर्नु पर्ने हुन्छ। त्यसैले मेरो तपाईँसँग आग्रह छ, विनम्रतापूर्वक आग्रह छ, अरू सबै कुराहरूलाई अहिले छाडेर जनताको जीवसँग जोडिएको, जनताको जीवनसँग जोडिएको, यदि हामी इटलीको कुरा गर्थ्यौँ, हामी भारतको कुरा गर्थ्यौँ, करिब करिब हामी त्यस्तो अवस्थामा पुगिसक्यौँ। यो बेलामा यो क्राइसिसको, यो अर्जेन्सीको तपाईलाई महसुस हुन सक्यो भने मात्रै त्यो तल्लो तहसम्म सञ्चार भएर आउन सक्दछ। म यही कुरा तपाईलाई आग्रह गर्न चाहन्छु। यो सन्दर्भमा मेरो केही विषयहरूमा तपाईको ध्यान आकर्षण गर्न चाहन्छु। प्रधानमन्त्रीजी केही दिन अगाडि स्वास्थ्य मन्त्रालयले वक्तव्य निकालेर भन्यो कि जसले स्वास्थ्यको सम्बन्धी मापदण्ड पालना गर्दैन, उल्लङ्घन गर्छ, सञ्चार माध्यमले उनीहरूको कार्यक्रमलाई प्रसारण नगरिदियोस्, प्रोत्साहन नगरिदियोस्, ठाउँ नदियोस्। कसलाई भनेको? स्वास्थ्य मन्त्रालय आफ्नै नेतृत्व गर्ने प्रधानमन्त्रीसँग प्रत्यक्ष भन्न नसकेर घुमौरो बाटोबाट यो भन्नुपर्ने अवस्थामा आएको छ। नागरिकहरूले, हामीहरू थुप्रैले स्वास्थ्यका मापदण्डहरू पालना गर्ने कुरामा अठ्याली गरिरहेका छौँ। तर यो सबै कुरा यसलाई सच्याउने हो भने यसको प्रारम्भ कहाँबाट हुन सक्दछ? ड्राइभिङ सिटमा बस्नुभएको प्रधानमन्त्रीले जबसम्म स्थिति असामान्य भएको छ, हामीले गर्नै पर्ने, छुटाउन नहुने कामहरू बाहेक अरू सबै कुराहरूमा कहीँ न कहीँ कम्प्रोमाइज गर्नुपर्छ, कहीँ न कहीँ सम्झौता गर्नुपर्छ, कुर्नुपर्छ। अहिलेको समय अप्ठ्यारो छ भन्ने कुरा जबसम्म एक्सनबाट देखाउन हुन्न, तबसम्म नागरिकबाट, अरूबाट अपेक्षा गर्ने कुरा, यो कुरा सम्भव हुन सक्दैन। यो बीचमा आफै हेर्नुहोस् त, तपाईँले गर्नुभएको शिलान्यास, तपाईँको उद्घाटन, तपाईँले गर्नुभएको अनुष्ठान, यी कुनै कुराहरू अहिलेको यो तपाईँले कतिपय कुराहरू पोलिटिकल स्टन्ट हुन्, त्यसका बारेमा छुट्टै कुरा गरौँला। यो होइन ल भनेरै हामीले मान्यौँ भने पनि यी कुनै पनि कुराहरू चैत्र 8 गते स्वास्थ्य मन्त्रालयले अब हामी क्राइसिसमा पुगिसक्यो भनेर भनिसके पछाडि पनि लगातार गर्नुपर्ने, तपाईँले गर्दै जाने अनि अरू सबैले त्यसलाई तपाईँको कुरा देख्दा देख्दै पनि अरू सबैले नागरिकले चाहिँ स्वास्थ्यको मापदण्ड पालना गरिदिनु पर्ने भन्नेको अपेक्षा कतिको जायज अपेक्षा हुन सक्छ? तपाईँ सयौंको भिडभाडटारमा गर्ने अनि जनतालाई 25 जना भन्दा बढी मलामी नजाऊ, यति जना भन्दा बढी जन्ती नजाऊ भनेर कसले केयर दिने, कसले मान्दिने? सम्माननीय प्रधानमन्त्रीज्यू, हामीहरू सबैले यसमा काम गर्नुपर्नेछ। यही चैत्रको मध्यबाट यहाँसम्म आइपुग्दै गर्दाखेरि 1 दर्जन भन्दा बढी पहिला तय गरिएका आमसभाका कार्यक्रमहरू मैले स्थगित गरेको छु। म जस्ता अरू थुप्रै साथीले स्थगित गर्नुभएको छ। अझ कतिपय ठाउँमा हामीहरू पनि चुकेका छौँ। हामी आफूले पनि अझ थुप्रै कुराहरू सच्याउनु पर्नेछ, एउटा कुरामा ध्यान पुर्याउनु पर्नेछ। तर मैले वा हामी जस्ता साथीहरूले गर्ने कुराहरूको महत्त्व त्यतिखेर हुन्छ जतिखेर सम्माननीय प्रधानमन्त्रीजीले नेपालको प्रधानमन्त्रीका रूपमा नेपाल सरकारले बनाएका यी मापदण्डहरू 100% तपाईँले गरेपछि तपाईँको वरिपरि बस्नेले गर्ने, हामीहरू जस्तो जनप्रतिनिधिले गर्ने, हामी सबैले गर्यौँ भने मात्रै यो अप्ठ्यारो अवस्थामा नागरिकहरूलाई पनि त्यो पालना गर्न लगाउने अवस्था बन्दछ। त्यसैले प्रधानमन्त्रीजी, म तपाईँलाई आग्रह गर्न चाहन्छु, अहिले आजै तपाईले निर्णय गरेर प्रधानमन्त्री र प्रधानमन्त्रीको कार्यालयले नेपाल सरकारले बनाएको स्वास्थ्य सम्बन्धी, कोभिडसँग सम्बन्धित गरेर बनाएका मापदण्डहरू 100% अक्षरशः एक ठाउँ पनि उल्लङ्घन नगरिकन पालना गर्ने भन्ने कुराको उद्घोष गरोस्, पालना गरोस्। हामी त्यसको अनुसरण गर्नेछौँ। त्यसपछि बल्ल हामीसँग एउटा नैतिक ताकत हुनेछ, हाम्रो स्थानीय सरकारसँग, प्रदेश सरकारसँग, नागरिकलाई भन्ने कुरा हुनेछ अनि हामी मिलेर नागरिकलाई यी सबै कुराको पालना गर्न पनि भनौँला, गर्न पनि लगाउँला। प्रधानमन्त्री, मेरो दोस्रो कुरा, हामी अहिले जुन संकटको अवस्थामा छौँ, यो संकटको बेलामा सीसीएमसीको बैठक बसिरहेको छ, थुप्रै निर्णयहरू भइरहेको छ, आदेशहरू भइरहेको छ, निर्देशनहरू भइरहेको छ। यतिले पुग्ने भए विषय यति संकट यसलाई भनिराख्नै पर्दैन, त्यो सामान्य यो एउटा समस्या मात्र हुन्थ्यो। यो समस्या होइन, यो संकटको अवस्था हो, यो युद्धको जस्तो अवस्था हो। एउटामा काम गर्ने तरिका, सोच्ने तरिका पनि युद्धको जस्तो चाहिन्छ। प्रधानमन्त्रीजीसँग यो बेलामा रियल टाइमको अपडेट चाहिन्छ। एउटा बैठक बस्यो, कसैलाई निर्देशन दियो, सामान्य अवस्थामा त निर्देशनबाट हामीसँग जुन खालको संयन्त्र छ परिणाम आउँदैन थियो भने यो बेलामा आउँदैन। उदाहरणको लागि हामीले भेरी अस्पतालमा नेपालमा जो हेरिरहेका छौँ, त्यहाँ यो बेलामा हामीलाई जनशक्तिको अभाव छ, जनशक्ति हामीलाई भयो भने अहिलेको अवस्थामा केही कुराहरूलाई थ्याक्न सक्छौँ भनिरहेको बेलामा त्यो आज हामी सुन्छौँ, भोलि त्यो समाचार बन्छ,
2 दिन 5 दिन मन्त्रालयमा छलफल यो बाटोबाट गएर अनि त्यहाँबाट निर्देशन कुनै एउटा निकायले जनशक्ति पठाउन निर्देशन दिएको छ भनेर यो तरिकाबाट अहिलेको समस्याको हल हुँदैन। हामीले हेर्यौं टिचिङ अस्पतालमा, पाटन अस्पतालमा, वीर अस्पतालमा एसडियू बनाउनका निम्ति भनेर महिनौ अगाडि निर्णय गरिएको, कहीँ पैसा गएको छैन भनेर भनिएको छ, कहीँ खरिदको यो प्रक्रियामा समस्या आएको कारणले गर्दा बनाउन सकेन भनेर भनिएको छ। यी समस्याहरू जस्ताको तस्तै रहने अनि हामीले एकपछि अर्को निर्णय गरेर निर्देशन दिएर मात्र समस्याको हल हुँदैन। त्यसैले वार टाइमको जस्तो प्रधानमन्त्री र प्रधानमन्त्रीको कार्यालयले काम गर्नुपर्छ। म आग्रह गर्न चाहन्छु आजको दिनमा प्रधानमन्त्रीकोले र प्रधानमन्त्रीको संस्थाले गर्ने भनेको कमान्ड एन्ड कन्ट्रोल हो। तपाईको कमान्डमा यी सबै विषयहरूलाई तपाई सबै विषयको बारेमा जानकारी पनि राख्नुपर्छ, एउटा खालको कन्ट्रोल पनि हुनुपर्छ र त्यो कमान्डमा यी सबै कुराहरूको समस्यालाई देखाउने भने यसको हल खोज्नुपर्छ। प्रधानमन्त्री मेरो तेस्रो कुरा, हामी अहिले जुन खालको संकटको अवस्थामा छौं यसका निम्ति हामीहरू जुन उपायहरू अवलम्बन गर्ने प्रयास गर्छौं यसमा स्वास्थ्य मन्त्रालयलाई ब्याकबेन्चमा नराखियोस्। स्वास्थ्य मन्त्रालयलाई पछाडि राखेर अनि स्वास्थ्य मन्त्रालयले भनेका कुराहरूलाई त्यसमा ध्यान नपुर्याइकन हामीले अरू मागिरहेका प्रशासन, गृह प्रशासन अरू माध्यमबाट यो विषयको हल गर्ने कोसिस गर्यौं भने हामीले अपेक्षित परिणाम प्राप्त गर्न सक्दैनौं। यो त एक प्रकारको स्वास्थ्य आपतकालीन अवस्था। त्यसैले मेरो त आग्रह छ जनस्वास्थ्य आपतकालको घोषणा गरियोस् र स्वास्थ्य मन्त्रालयलाई फ्रन्ट सिटमा राखियोस्। स्वास्थ्य मन्त्रालयले भनेको कुरा सुनेर स्वास्थ्य मन्त्रालयले पनि मन्त्रालय भन्दै गर्दा मन्त्रालयभित्रका केही सीमित अधिकारीहरूको मात्र होइन, अहिले के प्राइभेट के पब्लिक के कम्युनिटी यो क्षेत्रमा काम गरेका जति पनि यसभित्र विज्ञहरू छन् एक ठाउँमा ल्याइयोस्। उनीहरूले यो बेलामा गर्नुपर्ने कामहरू के बताइरहेका छन् त्यसलाई ध्यानपूर्वक सुनियोस्। उनीहरू लगातार सार्वजनिक सञ्चार माध्यमबाट भनिरहेका छन् चेन ब्रेक नगरिकन हामी यसलाई सम्हाल्न सक्दैनौँ। कसरी गर्ने चेन ब्रेक? चेन ब्रेक गर्नका निम्ति स्वास्थ्य मन्त्रालयले अरू प्रशासनिक संयन्त्रहरूबाट के सहयोगको अपेक्षा गरेको छ, कुन तहको सरकारबाट के सहयोगको अपेक्षा गरेको छ, यो कुरा सुनौँ। जनशक्तिको एउटा नेसनल पुल बनाऊ र जहाँ जनशक्तिको अभाव छ त्यो ठाउँमा जनशक्ति बनाऊ, के प्राइभेट के पब्लिक, हामीले यसलाई सही ढङ्गले यसको वितरण गरौँ। हामीसँग स्वास्थ्यको सामग्रीहरू स्टकमा बाहिरबाट ल्याउनु पर्ने, कति थप्नु पर्ने हो, यसलाई कसरी सजिलो बनाउने, भएकोलाई राम्रोसँग वितरण कसरी गर्ने, यसको प्रोटेक्सन कसरी गर्ने, अब आउने दिनमा यसको माग कसरी बढ्दै जान्छ भनेर यी कुराहरूको बारेमा हामीले स्वास्थ्य मन्त्रालयको कुरा सुनेर उसलाई सम्पूर्ण रूपमा मद्दत गर्नुपर्नेछ। अहिले विज्ञहरू भनिरहेका छन् कि अब हामीले संक्रमणको दरलाई धेरै नियन्त्रण गर्न सक्दैनौँ, हामीले अस्पतालमा हुने क्षतिलाई न्यूनीकरण गर्नुपर्नेछ। त्यसका निम्ति अस्पताल आउनुपर्ने बिरामीको संख्या घटाउनलाई, आइसोलेसनलाई थप सुदृढ कसरी बनाउने, स्थानीय सरकारहरूसँग कसरी जोड्ने, हामीले रातारात हामीले अहिले अस्पतालभित्र सर्भिस लिनु पर्दै गर्दा अक्सिजनको सप्लाई, यसै गरी सघन उपचार लिनुपर्ने ठाउँमा हामीसँग भएका कति संरचनाहरू छन्, मेडिकल कलेजहरू छन्, निजी अस्पतालहरू छन्, त्यसलाई लिएर डेडिकेटेड अस्पतालको रूपमा कसरी बनाउने, रातारात के गर्ने भन्ने बारेमा उनीहरू यत्र तत्र लेखिरहेका छन्, बोलिरहेका छन्, तर उनीहरूको कुरा कसैले सुनिरहेको छैन। त्यसैले स्वास्थ्य मन्त्रालयले सबै आएका विचारहरू, सुझावहरू यो गरौँ भनेर यो गरौँ त्यो गरौँ यसरी गर्न सकिन्छ भनेर आएका कुराहरूलाई एकीकृत गरेर र स्वास्थ्य मन्त्रालयले भनेका कुराहरूलाई सम्माननीय प्रधानमन्त्रीजीले सुनेर यसको आधारमा कसले के गर्नुपर्ने हो भन्ने कुराको हामीले जिम्मा लगायौँ र प्रधानमन्त्रीले यसका निरन्तर रूपमा अनुगमन गर्ने, सजिलो बनाउने काम गरिदिने हो भने धेरै कुराहरू अहिले पनि गर्न सकिने हाम्रो अवस्था छ। खोपको बारेमा पनि यही नै, भारतले खोपको निकासा गर्ने कुरालाई करिब करिब बन्द गरेको अवस्था छ। चीनको महँगो खोप ल्याउन सक्ने अवस्था छैन। कोभ्याक्सको खोपको कुनै अझै पनि टुङ्गो लागेको अवस्था छैन। यस्तो बेलामा यो खोपको कुरामा हामीले प्रारम्भिक चरणमा राम्रो गर्यौं, तर अहिले हामी एक प्रकारले अड्केको जस्तो अवस्था भएको छ। यसलाई पनि प्रधानमन्त्रीजीले विशेष चासो यसमा दिएर यसलाई मन्त्रालयले एक्लैले मात्र गर्न सक्ने कुरा होइन, यसका बारेमा पनि अतिरिक्त पहल गर्दै लिनुपर्ने आवश्यकता छ। मेरो चौथो कुरा, हामीले पढ्यौं वैशाख 6 गते नेपाल सरकारले राजपत्रमा प्रकाशित गरेर प्रदेश सरकारले यो गर्ने, होल्डिङ सेन्टर बनाउने, यति बेडभन्दा माथिको अस्पतालसँग साझेदारी गर्ने, हेल्थ डेस्क बनाउने, स्थानीय सरकारले यसै गरिकन यति बेडभन्दा थोरै अस्पताल बेड भएको अस्पतालसँग साझेदारी गर्ने, यसै गरिकन आइसोलेसन होम क्वारेन्टाइन कन्ट्याक्ट ट्रेसिङ गर्ने लगायतका थुप्रो कुराहरू भनिएको छ, आदेश दिएको छ, निर्देशन दिएको छ। आदेश र निर्देशन दिएर मात्र होइन, यसलाई समन्वय गर्नुपर्ने छ, लिड गर्नुपर्ने छ। प्रधानमन्त्रीले यो बेलामा त 7वटा प्रदेशका मुख्यमन्त्रीहरूसँग, त्यहाँभित्र यो स्वास्थ्यको विषय हेर्नेहरूसँग तत्काल छलफल गर्ने, 753वटा पालिकाका प्रमुखहरूसँग
यसभित्र छलफल गर्ने, अझ पहिलो चरणमा सबैभन्दा अप्ठ्यारोमा परेका यी पालिकाहरूसँग तत्काल छलफल गर्ने, उनीहरूको तत्कालको आवश्यकता के छ यसलाई पूर्ति गर्ने मेकानिजम नबनाएर हामीले राजपत्रमा यो आदेश छ, यो निर्देशन छ भनेर मात्र बस्यौँ भने त्यो आदेश र निर्देशहरू मात्र सीमित रहन्छ। मेरो पाँचौं कुरा, हामीले जसरी स्थानीय सरकारलाई समन्वय गर्नुपर्ने छ, प्रदेश सरकारलाई समन्वय गर्नुपर्ने छ, त्यसै गरिकन हामीले नागरिक र समुदायलाई पनि विश्वासमा लिनुपर्ने छ। हामी सुनिरहेका छौँ अब सीसीएमसीले सिफारिस गरेको छ कहीँ निषेधाज्ञा होला, कहीँ लकडाउन होला, नागरिकहरूले त्यो बेलामा ती आदेशहरूको पालना गरोस् भन्ने सरकारको चाहना रहन्छ नै, गर्नु पनि पर्छ। तर हामी अघिल्लो पटक अनुभव गरेका छौँ, अघिल्लो पटक पो हामीसँग एकैपटक गर्नु अनुभव थिएन। हामीले लकडाउन निषेधाज्ञा जे भने पनि प्रशासनले त निर्णय गरिदिन्छ, हामी त्यसपछि बल प्रयोग गरौँला, तर त्यसको तत्कालै पर्ने प्रभावहरू के हो? हामीले अघिल्लो पटक देख्यौँ, सयौं किलोमिटर श्रमिकहरू लाइन लागेर हिँडेर गएको हामीले देख्यौँ। खाना नपाएर मानिसहरू सडकमा बसेर मानिसले यो सहयोगी हातहरूले खाना बनाएर ल्याएर बाँड्नुपर्ने अवस्था हामीले देख्यौँ। यो पटक हामी यसका बारेमा के तयारी गर्छौँ? हामी अघिल्लो पटकको जस्तो अवस्था आउन नदिनको लागि, भोकले मान्छे नमरोस्, यो कोभिडको यी सबै कुराहरू हुँदै गर्दाखेरि अन्य ट्रिटमेन्टहरू, अन्य स्वास्थ्यको अन्य उपचारहरू पाउनुपर्ने कुराबाट मानिसहरू वञ्चित नहुन् भन्नको लागि हाम्रो तयारी के छ? हामी नागरिकलाई कसरी विश्वास दिलाउँछौँ? सँगै पर्यटनको क्षेत्र, यातायातको क्षेत्र, शैक्षिक क्षेत्र, सानसाना उद्योग व्यवसाय, पार्टी प्यालेस, यस्ता थुप्रै सेवाका क्षेत्रहरू यसरी थला परे अघिल्लो बन्दाबन्दीबाट उनीहरू राम्रोसँग तन्लिनै पाएका छैनन्। बल्ल तन्लिन खोज्दै गर्दाखेरि फेरि प्रभावित हुने अवस्था छ। यो बेलामा उनीहरूको कुरा हामीले सुन्यौँ भने, उनीहरूलाई आश्वस्त बनायो भने यो क्षेत्रले बिहोर्नुपर्ने क्षतिलाई सरकारले पनि साझेदारी गर्छ भन्ने कुराबाट विश्वस्त दिलाउन सक्यौँ, विश्वस्त पार्न सक्यौँ भने मात्रै हामीले गरेका निर्णयहरू हामी व्यवहारमा कार्यान्वयन गर्न सक्छौँ। यी विषयका बारेमा पनि कुनै एउटा निकायलाई जिम्मा लगाएर मात्र होइन, स्वयं प्रधानमन्त्रीजीले यसका बारेमा काम गर्नुपर्छ, यसका बारेमा ध्यान पुर्याउनुपर्छ, अनि मात्र सम्भव हुन सक्दछ। सामान्य प्रधानमन्त्री योभन्दा अरू धेरै कुराहरू गर्न सकिन्छ, तर कुराको सुरु यति मात्रै हो। यो बेलामा आदेश दिने, निर्देशन दिने एकातिर कुनै एउटा निकायले, अनि त्यस पछाडि प्रधानमन्त्रीजीको एक्सनले यो विषय केही पनि होइन, अन्य प्राथमिकताहरू छन् भन्ने कुरा लगातार गरिराख्ने हो भने हामीले अहिले स्वास्थ्य कल्याणको चित्कार सुनिरहेका छौँ। हामी केही दिनमा हाम्रो सम्पूर्ण कुरा नियन्त्रणभन्दा बाहिर जान्छ। त्यसले एकपटक फेरि म अन्त्यमा आग्रह गर्न चाहन्छु, जुन दिनसम्म तपाईँ प्रधानमन्त्री हो त्यो दिनसम्म तपाईँको कर्तव्य हो, मेरा अरू कुनै पनि प्राथमिकता छैनन् भनेर यसलाई तपाईँले नेतृत्व गर्ने तपाईँको कर्तव्य हो, र त्यसलाई साथ दिने हाम्रो पनि जिम्मेवारी हो। तपाईँले यो बेलामा यो स्वास्थ्यको मापदण्ड पालना गर्ने एउटा विषय हो, त्योभन्दा बाहेक अघि जुन विषयमा चर्चा गरेर अरूको धेरै विषय, यी विषयमा 1, 2, 3 प्राथमिकतामा राखेर काम गराउने कुराहरूको सन्दर्भमा जसको भागमा जे पर्छ, प्रदेश सरकारको, स्थानीय सरकारको, राजनीतिक दलको, हामी जस्तो सांसदले यो बेलामा यो त्यो केही पनि नभनिकन सम्पूर्ण रूपमा यो लडाइँमा साथ दिनुपर्ने छ। हामीले यसमा साथ पनि दिन्छौँ। तर यो सबै कुरा गर्नको लागि फेरि एकपटक मेरो अन्त्यमा आग्रह छ, सम्माननीय प्रधानमन्त्रीजीले यो आजको मितिमा, यो घडीमा, यो दिनमा मेरो प्राथमिकता यो बेलामा कोभिडको जुन खालको प्रभावमा हामीहरू छौँ, योभन्दा बाहेक अरू मेरो कुनै पनि प्राथमिकता छैन भन्ने कुरा बोलेर होइन, तपाईँको एक्सनबाट तपाईँले देखाउन सक्नुभयो, प्रमाणित गर्न सक्नुभयो भने मात्रै त्यो बेलामा यो लडाइँमा हामी सबैको साथ पनि पाउनुहुन्छ, र जस्तो क्षतिको बाटोतिर हामीहरू उन्मुख भइरहेका छौँ, धेरै क्षतिलाई हामीले कम गर्न सक्ने अवस्था पनि बन्न सक्दछ। यदि यो गर्न सक्यौँ भने भोलि तपाईँ हामी सबैले मिलेर नागरिकको सामना गर्न सक्छौँ। होइन भने युवा लेखक दिपेश घिमिरेले भनेको जस्तै नागरिकको पीडालाई बुझ्न नसक्ने र आत्मसात गर्न नसक्ने संवेदनाहीन शासकको कारणले गर्दा आज प्रत्येक दिन मानिसहरू मर्नुपर्ने अवस्था आएको छ। हामी नागरिकहरू कोरोनाको कारणले गर्दा मरेको होइन, शासकको कारणले गर्दाखेरि मर्नु परेको भनेर भन्नेछौँ भनेर उनले लेखेको जस्तै हामीले मान्नुपर्ने अवस्था आउन सक्दछ। यो अवस्था आउन नदिउँ, मिलेर काम गरौँ, र यो बेलामा तपाईँले प्रधानमन्त्रीको रूपमा आफ्नो कर्तव्य पूरा गर्नुहोस् भन्ने तपाईँलाई आग्रह गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।